छोड़ो। सृजना वाग्ले, आपको गलती से गंभीर गलती। हामीले भनेको के भने सत्यको पक्षमा, हिंसाको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले ठिङ्ग उभिने हो, वाइस बुलन्द गर्ने हो, पीडितहरूलाई न्याय दिलाउने हो। तपाईँले भने जस्तो अरेन्ज कलर वालीले एउटा टाइटल दिनुहोस् अथवा अरेन्ज कलरको सुन्तला सुन्तले रङको ज्याकेट लगाए कि हेलमेट लगाए कि मुखलाई मास्कले ढाके कि भिडियोमा कष्ट देखिए कि ती महिलालाई पनि गिरफ्तार गरिपाउँ, ती पनि अभियुक्त हुन् भनेर किचानी जाएर किनेको। अब अर्को कुरो, प्रहरीले पनि सो विवेकले वास्तवमा त्यो घटनामा सृजना मात्रै होइन उनी पनि संलग्न छिन् भन्ने बित्तिकै सृजनालाई बयान लिएर को हो त्यो अरेन्ज कलर वाली जो तिमीसँग गएको थियो भन्ने बित्तिकै सृजनाले नबताई बस्न सक्छिन् त। खुद सृजनाले आफ्नो कालो हात देखाउँदै भिजुअलमा भनेकी छिन् ल हेर्नुहोस् मैले कालो मसो तलि भर्खरै तलि भनेकी छिन्, उहाँलाई मात्रै सृजना वाग्ले मात्रै संलग्न भए जसरी निवेदन गएको होला। त्यस कारणले अबको निवेदन भनेको मैले थाहा पाएअनुसार अबको मुद्दा अथवा अबको रिट भनेको तिनै अरेन्ज कलर वालीमाथि पनि दायर हुँदैछ भन्ने कुरो मैले सुनेको छु। लकडाउनको बेलामा, कोरोनाको कहरको बेलामा मान्छेहरूको ज्यान गइरहेको छ, मान्छेलाई खाना नाना छानाको प्रबन्ध गर्नु छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा भुइँ मान्छेहरू प्रताडित छन्, औषधि मुलो चाहिएको छ, मान्छेलाई भोक लाग्दा भोजन चाहिएको छ, निन्द्रालाई ओछ्यान चाहिएको छ, मान्छेहरू काठमाडौँमा बाँच्न सकिँदैन भनेर उपत्यका बाहिर लागिरहेका छन्। यस्तो बेलामा जनजीवन ढाय तोबा त्राई माम भएर आतङ्कित भएको बेलामा फेरि आग्लो तोड्ने, चुकुल तोड्ने, हुलहुज्जत गर्ने, डाङडाङडुङ गर्ने काममा सृजनालाई साथ दिने अथवा सृजनालाई नै त्यहाँ घुमाउने खालको हेलमेट वाली, अरेन्ज कलर वाली र जसले मुखमा मास्क लगाएर, मास्क त लगायो बहिनी, अपराध ढाक्छ हुन सक्दै याद गर्नु। त्यस कारणले गर्दाखेरि तिम्रो असली भुइया अब छिट्टै अगाडि आउने के उनी बिन लादेन जस्तो भूमिगत भएकी हुन्? के उनलाई यहाँको सिआइडी, यहाँको जासुसहरूले, राज्यका जासुसले उनलाई चिन्नै नसकेको हो? त्यस कारणले गर्दाखेरि अर्को कुरो के छ भने, अब हेर्नुहोस्, अभद्र व्यवहार भने त नाथे मामुली मुद्दा हो। जम्मा दुई दिन बाँकी 48 घन्टा पछि उनीहरूको टिमले फुलमाला लगाएर मानव कुनै विजेता जस्तो गोल्ड मेडल पाएको एउटा टपर जसरी सृजनालाई अबिर जात्रा गरेर लाभा लस्कर सहित बाहिर निकाल्ने उनीहरूको प्लान छ, कोही बात छैन। यहाँनिर सृजना वाग्ले राम्री छिन्, बाठी छिन्, टाठी छिन्, धनाटे छिन्, लक्ष्मी त एउटा गरिब चेली हुन्, त्यस कारण हामीले सृजनाजीलाई साथ दिनुपर्छ भनेर हान्स एन्डरसन क्रिस्चियनको बादशाहको नाङ्गो नाङ्गो बादशाहको कपडा भने जस्तै, त्यो कथा जस्तै सृजना जतिसुकै एक्सपोज भए पनि उनलाई डेन्टिङ पेन्टिङ गर्ने, ढाकछोप गर्ने, उनलाई मेकअप लगाइदिने, उनको डिफेन्स गर्ने मान्छेहरू देखिए। तर अद्भुत आश्चर्य के छ भने सृजनाको परिवारको कुनै सदस्य आएको छैन, कोही पनि आएको छैन उनको पक्षमा बोल्न, आउटसाइडरहरूले उनको डिफेन्स गरिरहेको तपाईँले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने धृष्टता यहाँ नहोस् भनेर म स्पष्ट रूपमा भन्न चाहन्छु र उन्मुक्ति कसैले नपाओस्, दोषी कतै पनि नछुटोस्, दोषी कतै पनि नछुटोस्। नमस्कार आदरणीय दर्शक, पनि यहाँले प्रेममा देखिसक्नु भयो युवा नाट्यज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्य चाहिँ यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा एसबिजीप्रति खास आभारी छु, थ्याङ्क यू सो मच। दिन दहाडै सिजना वागले एउटा ग्याङ टाइपले, ग्याङ शैलीमा चाहिँ कोठाभित्र छिरेर जुन किसिमको चाहिँ हरकत आक्रमणै भन्नुपर्छ गरेको थियो, त्यसपछि उहाँ सिजना वागले अहिले हिरासतमा हुनुहुन्छ, त्यसपछि त्यहाँ संलग्न अरूहरू पनि थिए, यस विषयमा हामी अपडेट थप अपडेट गर्छौँ। पुणेजी अब भन्नुहोस्, सिर्जना वागले पछि अरूलाई समातेको समातेन आजको दिनसम्म है?
नेपालको संविधान कानून नियमलाई सरेआम उल्लङ्घन गरेर कानून हातमा लिएर र एक ढङ्गले भन्ने हो भने कानूनलाई सरेआम खिल्ली उडाएर द्रौपदी चाहिँ नङ्ग्याएर हाम्रो ऐन नियम कानुन व्यवस्थाको खिल्ली उडाएर गैर संवैधानिक हिसाबले ग्याङस्टार शैलीमा अराजक हुल्लडबाज भएर सृजना एन्ड कम्पनी जसरी गएको थियो कुनै चेलीलाई अर्थात् तोकेरै भन्नुपर्दा लक्ष्मीलाई कालो मसो लगाएर उनको हुर्मत लिनको लागि दिनदहाडै जसरी गएको थियो र उनलाई साथ दिनको निम्ति एक ग्याङस्टार शैलीकी महिला पनि त्यो भिजुअलमा देखा पर्छन्, तपाईँले नोटिस गर्नुभयो, तपाईँको क्यामेराको फ्रेमले त्यसलाई कैद गर्यो र ती को हुन्, तिनको नाम के हो, तिनको हुलिया के हो, तिनको पहिचान के हो, तपाईँले तिनलाई नयाँ निवारण गरिदिनु भयो हुलियाको आधारमा अरेन्ज कलरवाली अरेन्ज कलरको ज्याकेट लगाउने त्यो महिला जसको अनुहार मास्कले ढाकिएको छ, टाउको हेलमेटले छोपिएको छ, केवल आँखा देखिन्छ, बाजका जस्ता दुष्ट आँखाहरू चम्किरहेको दृश्य मात्रै देखिन्छ, तर त्यो बाज आँखे अरेन्ज कलरवाली को हुन्, यसको विषयमा नेपाल प्रहरी जस्तो काबिलियत पाएको अनुसन्धानको क्षेत्रमा महारथ हासिल गरेको नेपाल प्रहरीले पनि तथ्य विवरण र सूचना लिनुपर्छ भन्ने कुरा हामीले भनिरहेका थियौँ। मलाई प्राप्त सूचनाअनुसार नेपाल प्रहरीले यसको विषयमा इन्भेस्टिगेसन गरेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भन्ने मान्यता लिएको थियो र त्यो घटनामा संलग्न भएर वास्तवमा भन्ने हो भने दुष्ट कार्यमा आफूलाई लगाएकी र सृजना जत्तिकै दोषी देखिएकी ग्याङस्टार शैलीकी ती महिला निकै छिटो कानुनको लामो हातको फन्दामा पर्दैछिन्। उनको कठालो करेप झ्याप बनाउँदैछ कानुनको नेपाल प्रहरीको निकायले। कानुनको हात यति लामो हुन्छ कि अपराध गर्नेहरूले सात खत माफी पाउन सक्दैनन्, पञ्च खत माफी पाउँदैनन्। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तिन तिर्लोक चौध भुवन जता तत्तैबाट खोजेर भने पनि अरेन्ज कलरवालीलाई कानुनको दायरामा ल्याउने दायित्व नेपाल प्रहरीको हो र मैले पाएको सूचना अनुसार उनी छिट्टै कानुनको फन्दामा आउँछिन् र उनको नकाब उत्रिनेछ, उनको मास्क खोलिनेछ, हेलमेट खोलिनेछ र तिनको नाम, तिनको काम र तिनले गरेको जुन ढङ्गको सृजना जत्तिकै उनले जुन कुकर्म गरेकी छिन् त्यो सबै आउनेछ र तिनको तिन पुस्ते जन्मकुण्डली पनि सार्वजनिक हुनेछ। पुण्यजी, ओरेन्ज कलर वाली अथवा चाहिँ हेलमेट वालीलाई चाहिँ अझैसम्म नसमत्वको कारण यो चाहिँ के हो? यो कतैबाट चाहिँ फोन गएको छ कि अब चाहिँ यो प्रहरी प्रशासन कहीँबाट प्रभावित भएको पनि सङ्केत हो कि अझैसम्म पनि किनभने भिडियो फुटेजहरू त्यो चाहिँ भाइरल भइरहेको स्थिति छ भनेपछि अझैसम्म चाहिँ ओरेन्ज कलर वाली ज्याकेट लाउनेलाई चाहिँ किन समात्न सकिरहेको छैन? त्यसको सम्बन्धमा म यति मात्रै भन्छु कि वारदातमा संलग्न अपराधमा संलग्न कुकर्ममा संलग्नहरूको विषयमा किटानी जारी नदिएसम्म नेपाल प्रहरीले अथवा सम्बन्धित सरकारवाला निकायले त्यो व्यक्तिलाई खोज्ने चलन छैन। त्यस कारणले गर्दाखेरि कसैले किटानी जारी दिएन होला अथवा उनको हुलिया सहित उनी पनि दोषी छिन् भन्ने कुरो किटान गरिएन होला र यो निवेदकहरूले पनि सृजनाजीलाई मात्रै किट्नुभयो, उहाँलाई मात्रै सृजना वाग्ले मात्रै संलग्न भए जसरी निवेदन गएको होला। त्यस कारणले अबको निवेदन भनेको मैले थाहा पाएअनुसार अबको मुद्दा अथवा अबको रिट भनेको तिनै अरेन्ज कलर वालीमाथि पनि दायर हुँदैछ भन्ने कुरो मैले सुनेको छु। खबरदार, कानुन उल्लङ्घन गरेर कानुनलाई हातमा लिएर अरेन्ज कलर वाली कहीँ भाग्न सक्दिनन्। के उनी समुद्र मुनि जान्छन् अथवा मङ्गल ग्रहमा जान्छन्? यही वरिपरि छिन् र उनी लगायत त्यो घटनामा संलग्न भएका हर कसैलाई कानुनको दायरामा ल्याउनु राज्यको दायित्व हो र नेपाल प्रहरीको पनि त्यता ध्यान गएको र आफूलाई देशभक्त वर्दीवाल प्रमाणित गर्न नेपाल प्रहरी लालायित भएको र एक हिसाबले भन्नुपर्दा हामी भक्षक होइनौँ रक्षक हौँ भन्ने कुरो प्रमाणित गर्न खोजिरहेको छ। लकडाउनको बेलामा, कोरोनाको कहरको बेलामा मान्छेहरूको ज्यान गइरहेको छ, मान्छेलाई खाना नाना छानाको प्रबन्ध गर्नु छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा भुइँ मान्छेहरू प्रताडित छन्, औषधि मूल्य चाहिएको छ, मान्छेलाई भोक लाग्दा भोजन चाहिएको छ, निन्द्रालाई ओछ्यान चाहिएको छ, मान्छेहरू काठमाडौँमा बाँच्न सकिँदैन भनेर उपत्यका बाहिर लागिरहेका छन्। यस्तो बेलामा जनजीवन ढाय तोबा त्राहिमाम भएर आतङ्कित भएको बेलामा फेरि आग्लो तोड्ने, चुकुल तोड्ने, हुलहुज्जत गर्ने, डाङडाङडुङडुङ गर्ने काममा सृजनालाई साथ दिने अथवा सृजनालाई नै त्यहाँ घुमाउने खालकी ती हेलमेटवाली अरेन्ज कलरवाली
र जसले मुखमा मास्क लगाएर मास्क त लगायो बहिनी अपराध ढाकछोप हुन सक्दैन याद गर्नु त्यस कारणले गर्दाखेरि तिम्रो असली हुलिया अब छिट्टै अगाडि आउँदैछ पुण्यजी आज पाँचौँ दिन भइसकेको स्थिति छ अब दुई दिन छ आइतबारसम्ममा भनेपछि अब पाँचौँ दिनसम्ममा पनि किटानी जाहेरी दिन सकेको छैन भनेपछि अब यसले के सङ्केत गर्दछ भन्दाखेरि अब सिर्जना वाग्लेलाई अभद्र व्यवहारको चाहिँ जुन अहिले केस हालेर हिरासतमा राखेको छ यति गर्दैमा लक्ष्मी गदाललाई यति गर्दैमा चाहिँ लक्ष्मी गदाललाई चाहिँ एउटा चाहिँ उहाँलाई जुन चाहिँ पीडा भएको थियो त्यो पीडाको चाहिँ मलम पट्टि लाग्छ अब छोडिन्छु भन्ने एउटा सङ्केत पनि हो कि किनभने अहिलेसम्म चाहिँ पाँचौँ दिन भयो अझै ओरेन्ज कलरवाले जो चाहिँ यस घटनामा उहाँ सहयोगी होइन उहाँ प्रत्यक्ष संलग्न भनेर चाहिँ वरिष्ठ अधिवक्ता बडाबहादुर कार्कीज्यूले पनि भन्नुभएको छ भनेपछि उहाँ प्रत्यक्ष संलग्न भएकी जो ओरेन्ज कलर वारीलाई अझैसम्म समात्न सकेको छैन भन्नेको अर्थ अब भनेपछि लक्ष्मी गदालले अब यो चाहिँ जे भयो भनेर चाहिँ छोडेको स्किप गरेको भन्ने अलि अर्थ पनि लागिरहेछ लोकतान्त्रिक गणतन्त्रमा चोरलाई चौतारो साधुलाई सुगीमा यो खालको मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भनेर हामीले कम्मर कसेका हौँ र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु समस्यालाई कार्पेट मुनि धुलो जस्तो छोपेर समाधान निस्किनेवाला छैन कार्पेट बढार्नै पर्छ र अर्को कुरो के छ भने अरेन्ज कलर वालीले जुन ढङ्गको हाउ कटाक्ष भाव भङ्गीमा देखाएकी छिन् मानौँ उनी त्यो फिल्ड डिरेक्टर हुन् र उनले फिल्डमा निर्देशन गरेकी छिन् र उनले त्यहाँ उक्साइरहेको तपाईँ देख्न सक्नुहुन्छ पिट्न कुट्न कालो बोसो दल्नको निम्ति उनको प्रत्यक्ष संलग्नता प्रमाणित हुन्छ त्यस कारणले गर्दाखेरि त्यो वार्तात्मा सृजना जत्तिकै दोषी ठहरिए कि अरेन्ज कलर वाली उनीसँग हाम्रो चिन्जान पनि छैन आमापट्टिको पनि होइनन् मामापट्टिको पनि होइनन् उनीप्रति कुनै द्वेष भाव पनि छैन विद्वेष भाव पनि छैन परि ल्याउँदै लाँदाखेरि यदि भोलि मानौ मेरो आफन्त नै उनी परिन् भने पनि उनलाई कानुनको कठघरामा उभ्याउनुपर्छ भन्ने प्रष्ट मान्यता छ उनी अज्ञात छिन् के उनी बिन लादेन जस्तो भूमिगत भएकी हुन् के उनलाई यहाँको सिआइडी यहाँको जासुसहरूले राज्यका जासुसले उनलाई चिन्नै नसकेको हो त्यस कारणले गर्दाखेरि अर्को कुरो के छ भने अब हेर्नुहोस् अभद्र व्यवहार भने त नाथे मामुली मुद्दा हो सामान्य मानौ एचबी गुरुङजी तपाईँसँग डिबेट गरिरहेको छु तपाईँको कर्कश ध्वनिले मेरो जिन्दगीलाई डिस्टर्ब गर्यो भने मैले तपाईँलाई अभद्र व्यवहार अन्तर्गत केस ठोक्न सक्छु अनि तपाईँले मलाई निकै बाजको जस्तो चण्डाल आँखाले हेरेँ भन्ने लाग्यो भने तपाईँले अभद्र व्यवहार अन्तर्गत मलाई केस ठोक्न सक्नुहुन्छ त्यति मात्रै होइन मेरो अनुमति बिना विदाउट एनी कन्सेन्ट विदाउट एनी पर्मिसन यदि कसैले भिडियो लियो कसैले अडियो लियो अथवा टेलिफोनमा मैले चाहिनँ बातचित गर्न र मेरो इच्छा विपरीत लम्बै तान कुरा गरेर मलाई डिस्टर्ब गर्यो भने त्यो पनि अभद्र व्यवहार सिडियोवादी मुद्दा हो सिडियो न्यायाधीश पल्टिन्छ र सिडियोले फैसला गर्ने एउटा मामुली मुद्दा सजाय त अब छ महिनासम्म कैद अथवा केही जरिवाना भनेर तोकिएको छ तर त्यस्तो हुँदैन धरौटी खोलिदिन्छ अहिले COVID-19 बेला धरौटी पनि 5-10,500 माथिको धरौटी हो त्यस कारणले गर्दाखेरि यो मामुली मुद्दा भनेर रफा दफा गर्ने कोसिस भइरहेको छ र सृजनाका टिमले अहिले प्रचार गरिरहेका छन् अब जम्मा दुई दिन बाँकी 48 घन्टापछि उनीहरूको टिमले फुलमाला लगाएर मानव कुनै विजेता जस्तो गोल्ड मेडल पाएको एउटा टपर जसरी सृजनालाई अबिर जात्रा गरेर लाभा लस्करसहित बाहिर निकाल्ने उनीहरूको प्लान छ कोही बात छैन हामीले पनि उनी ज्यानमारा हुन् भनेको छैनौँ तर उनले आफ्नो गल्तीलाई कहिले पनि महसुस गरेकी छैनन् जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा अल आर इक्वेल बट सम आर मोर इक्वेल अर्थात् सबै समान छन् तर केही विशेष रूपमा समान छन् भनेर प्रिभिलेज वुमनको दर्जा उनले लिन खोजिरहेको मैले देखेको छु राज्य शक्तिको प्रयोग गर्ने मैले त सुन्दैछु अभि कि उनी शिवसेना छोड्दैछिन् र नेकपा ओली समूह ज्वाइन गर्न तयार छिन् अब यस्तो हुँदो रहेछ कि शक्तिको हाडमा आफ्ना बाहुबली चरित्रलाई इन्ट्याक्ट राख्ने त्यसलाई निरन्तरता दिने मान्छेले प्रयत्न गर्दा रहेछन् कोही बात छैन यदि उनले राजावादी विचार त्यागेर गणतन्त्रवादी हुन चाहन्छन् भने कोमलोली पनि भएकी छिन् त्यसमा हामीले छिची दुरदुर गरेका छैनौँ त्यो राम्रै कुरा हुन्छ स्वागत योग्य कुरा हुन्छ तर सृजना वाग्ले आफ्नो जुन गल्ती छ गम्भीर गल्ती अनि उनका केही मान्छे सन्डमुसो नै भनिरहेका छन् कालो बोसो ढलेकै छैन झुट कुरा गर्ने दिउँसै रात पार्ने देख्नेका आँखा फुटे सुन्नेका सही
खुद सृजनाले आफ्नो कालो हात देखाउँदै भिजुअलमा भनेकी छिन्, ल हेर्नुहोस् मैले कालो मोसो दलिँ भर्खरै दलिँ भनेकी छिन्। अरूले चाहिँ उनले होइन हाँडीको मोसो थियो र मोबिल थियो र कालो मोसो दलिँ भनेका छन्। उनका आफ्ना गोदीका मिडियाले त त्यो भिजुअलै खिच्दैनन्, खिचे पनि त्यसलाई दम्पस पार्छन्, त्यसलाई उनीहरूले वास्तवमा किल गर्छन्, त्यो भिडियोलाई डम्पिङ साइडमा हाल्छन्। अब यताबाट गएको हेडलाइन नेपाल लगायतको मिडियाले खिच्न भ्याएनन् जुन कुकर्म भइसकेको थियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, उनले आफ्नो त्यो गल्ती कबुल गरिसकेकी छिन्। हो, उनले मैले गल्ती गरेँ, मैले गम्भीर गल्ती गरेँ, लक्ष्मी जस्तो एउटा शिल्पी समुदाय गरिब चेलीलाई पेल्दा झेल्दा ठेलठाल गरेँ, उनीहरू आइरहे गरेँ, नतु गरे कुडा कर्कट झाप पत्कर जसरी व्यवहार गरेँ, अनि डिप्रेसनमा पार्ने र आत्महत्याको तहसम्म पुग्ने अवस्थामा ल्याइदिएँ, मैले वास्तवमा गर्नै नहुने काम गरेँ भनेर उनले महसुस गरेको भए, त्यसमा कन्फेसन्स गरेको भए, ब्याक टु नेचर भने जस्तो प्रकृतितिर हेरेर डिसिजन लिएको भए अर्कै कुरा हुन्थ्यो। अहिले त मैले सुनिरहेको छु कि जुन मिडियामा उनी काम गर्थे त्यो मिडियामै उनको दूरी बढेको छ। त्यस कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने धृष्टता यहाँ नहोस् भनेर म स्पष्ट रूपमा भन्न चाहन्छु, र उन्मुक्ति कसैले नपाओस्, दोषी कतै पनि नछुटोस्, निर्दोष काहीँ नफसोस्। नेचुरल ल, नेचुरल कानुनको कुरा हामी गरिरहेका छौँ, प्राकृतिक कानुनको कुरो त्यो हुनुपर्छ, त्यसको कार्यान्वयन हुनुपर्छ, यो देशमा दण्डहीनताको अन्त्य हुनुपर्छ। तर सवाल मैले थाहा पाएअनुसार र हिजो लक्ष्मी गदालको वकिलले भनेअनुसार यो केसलाई सायद आइतबार, आज त शुक्रबार गयो, आइतबार उहाँहरूले नयाँ केसको रूपमा लाँदै हुनुहुन्छ। अभद्र व्यवहारको मात्रै मुद्दाले पुगेन, थप मुद्दा लगाउनुपर्छ भनेर तयारी गरेको मैले थाहा पाएको छु। यद्यपि यो घटनामा मुद्दा लगाउन नलगाउन जे गरौँ त्यो उनीहरूको आन्तरिक मामिला हो, मैले बाहिरबाट पर्यवेक्षण गर्ने, म कसैलाई सुझाव पनि दिन्न, कसैले मसँग सुझाव मागेको पनि छैन, माग्यो भने म दिउँला। तर मैले भन्न खोजेको कुरा के भने, घटनाक्रम रातारात रफा दफा गर्ने जुन एउटा चलन छ त्यो नेपालमा हुन्छ, र वी ह्याभ टु बी भेरी सिन्सियर्ड, भेरी केयरफुल भन्न चाहन्छु। पुण्यजी, अब लक्ष्मी गदालले पनि यसमा यो केसमा अलिकति एक्टिभ नदेखाइरहेको अवस्था भन्ने पनि बुझिरहेको छ, र त्यसपछि ओरेन्ज कलर वाली पनि समातिएको छैन भनिसकेपछि अब यो चाहिँ भनौँ न आइतबार अथवा सातौँ दिनमा छुट्छ होइन उहाँ चाहिँ अहिले अभद्र होइन सातौँ दिन भन्ने भएन, अभद्र व्यवहार अन्तर्गतको म्याक्सिमम् प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्ने भने त 24 दिनसम्म हो बढीमा, होइन। तर अहिले COVID-19 भनेको छ, अब सोर्स सोर्स लगाइएको होला, के गरिएको होला, सत्ताको इर्दगिर्दमा कुद्दै मान्छे पनि उनलाई छुटाउनु पर्छ भनेर लागेका होला। मैले भन्न खोजेको कुरा के भने, हामीले पाएको इन्फर्मेसन र उनका गुरुबा गुरुआमा टाइपका मान्छेले भनेअनुसार उनी आइतबार छुटाउने उनलाई भगीरथ प्रयत्न हुन्छ। तर एउटा कुरा अर्को के छ भने, त्यो दिन उनलाई केस थपिएन भने, पुण्यजी यस्तो छ फेरि, लक्ष्मी गदाल उहाँलाई छुटाउँदै छुटाउँदै अथवा चाहिँ सिर्जना वाग्लेलाई छुटाउनको लागि लक्ष्मी गदाललाई त त्यहाँ राख्नु पऱ्यो नि त। त्यो त लक्ष्मी गदालको लक्ष्मी गदालको चाहिँ त्यहाँ अब्सेन्स बिना, उसित बिना त सिर्जना वाग्ले छुट्नै सक्दैन नि त, सक्छ त्यो छैन नि, कानुन हटाइ त्यो छैन। होइन, यस्तो हुन्छ अभद्र व्यवहारमा चाहिँ एकतर्फी सिडिओले कहिलेकाहीँ धरौटी खोलिदिन सक्छ। तपाईँले एउटा त्यसो भने सिडिओले इन्फर्मेसन दिनु पऱ्यो नि त लक्ष्मी गदाललाई, यो इभिडेन्सहरू लिएर आउनुहोस् तपाईँ यति घन्टामा नदिएको छ। तपाईँ हामीलाई त थाहा छैन, यो सूचना हामीसम्म आएको छैन। फेरि लक्ष्मी अलिकति व्यक्तिगत रूपमा भन्नुपर्दा उनी पीडित छिन्, उनले वास्तवमा दुःख पाइन्, एउटै शिल्पी समुदायको चेलीमाथि बहुत ठुलो अन्याय भएको छ। किशोर जो हो, किशोरजीले गल्ती कमजोरी गर्नुभयो होला, लक्ष्मी बहिनीले पनि गर्नुभयो होला, अनि त्यसपछि एकअर्कामा उहाँहरूको गहिरो माया प्रीति होला, भोलि विवाह बारी पनि होला, आज प्रेम सम्बन्ध होला, मेरो श्रीमती भनेर भन्नुभएको छ किशोरजीको। अब उहाँहरूको एकअर्कालाई उहाँ गङ्गालालको बेडमा फत्रक फत्रक हुँदा, अनि त्यसपछि लक्ष्मीलाई फेरि टाउको दुख्छ, चोट तुझे लगता तो दर्द मुझे होता है भने जस्तो भावार्थ बोकेको व्यवहार छ उहाँहरूको। त्यस कारणले गर्दाखेरि सवाल हाम्रो होइन, हामी त बिड जस्ता हौँ, तापकै नतातिकन केही हुँदैन। हामीले भनेको के भने, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामीले ठिङ्ग उभिने हो, वाइस बुलन्द गर्ने हो, पीडितहरूलाई न्याय दिलाउने हो। तर यो बेलामा जुन ढङ्गको ज्यादती भएको छ, यहाँ बुढी बढी भन्ने होइन, काल पल्क्यो भन्ने नै मुख्य समस्या बनेर आएको छ। जेम्स बोन्डको मुभिजका खतरनाक जासुसी पात्रलाई पनि मात खुवाउने अथवा
आर्थर कानन ट्रायल को सर्लक होम्स का पात्र जस्ते रहस्यमय पात्र यहाँ देखिए र कतिपय मान्छेको प्रवृत्ति चाहिँ के हुँदो रहेछ भने बादशाह नाङ्गै सडकमा डुले पनि वाह रेशमी कपडा पहिरी बक्सिएको छ भन्ने टाइपको हुँदो रहेछ बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत शङ्करको हेर नङ्गा वेश छैन निन्दित भनेर कवि शिरोमणि लेखनाथ पौडेलले उहिले लेख्नु भएको थियो यहाँनिर सृजना वाग्ले राम्री छिन् बाठी छिन् टाठी छिन् धनाढ्य छिन् लक्ष्मी त एउटा गरिब चेली हुन् त्यसकारण हामीले सृजनाजीलाई साथ दिनुपर्छ भनेर हान्स एन्डरसन क्रिस्चियनको बादशाहको नाङ्गो बादशाहको कपडा भने जस्तै त्यो कथा जस्तै सृजना जतिसुकै एक्सपोज भए पनि उनलाई डेन्टिङ पेन्टिङ गर्ने ढाकछुप गर्ने उनलाई मेकअप लगाइदिने उनको डिफेन्स गर्ने मान्छेहरू देखिए तर अद्भुत आश्चर्य के छ भने सृजनाको परिवारको कुनै सदस्य आएको छैन कोही पनि आएको छैन उनको पक्षमा बोल्न आउटसाइडरहरूले उनको डिफेन्स गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ पुण्यजी अब ओरेन्ज कलरवालीमै जाउँ होइन उहाँलाई चाहिँ किटानी जाहेरी दिन नसकेको कारणले चाहिँ अझैसम्म नसमातेको भन्ने अर्थ हो दुईवटा कुरा किटानी जाहेरी दिएपछि किटानी सुन्नुहोस् अब सर्वसाधारण हाम्रो चाहिँ भ्युवर्सहरूले पनि बुझ्ने भाषामा भन्नु किटानी जाहेरी भनेको नामै किटेर त्यो दिने हो नि अब चाहिँ अनुहार त देखियो तर नाम थाहा छैन भनेपछि त्यसरी चाहिँ एउटा उजुरी भएन यसरी दिन सकियो नि त तपाईँले भने जस्तो अरेन्ज कलरवाली नै एउटा टाइटल दिनुहोस् अथवा अरेन्ज कलरको सुन्तले रङको ज्याकेट लगाए कि हेलमेट लगाए कि मुखलाई मास्कले ढाके कि भिजुअलमा प्रष्ट देखिए कि ती महिलालाई पनि गिरफ्तार गरी पाऊँ ती पनि अभियुक्त हुन् भनेर किटानी जाएर तिनै हो अब अर्को कुरो प्रहरीले पनि सो विवेकले वास्तवमा त्यो घटनामा सृजना मात्रै होइन उनी पनि संलग्न छिन् भन्ने बित्तिकै सृजनालाई बयान लिएर को हो त्यो अरेन्ज कलरवाली जो तिमीसँग गएको थियो भन्ने बित्तिकै सृजनाले नबताई बस्न सक्छन् त तर मैले पाएको सूचना अनुसार अरेन्ज कलरवाली अब कहीँ जानेवाला छैनन् कानुनको फन्दामा छिट्टै आउनेवाला छन् पुनेजी अब किटानी जाहेरी नभएको कारणले नदिएको कारणले चाहिँ प्रहरीले चाहिँ अझैसम्म पक्रिएको छैन भनेर चाहिँ एउटा रिजन दिन्छ भने त्यसको चाहिँ फेरि काउन्टर के छ भन्दा जसरी सिसिटिभी अहिले चाहिँ सिसिटिभी फुटेज हेरेर नि कति प्रहरीमा छ नि त्यहाँ त सिसिटिभीमा त राति खिचिरहेको हुन्छ भोलि बिहान समाउँछ भनेपछि त्यहाँ त नाम थाहा हुँदैन त्यसरी त्यो आधारमा पनि भनेपछि त्यहाँ त सिसिटिभी जस्तै एउटा भिडियो फुटेज आएको कारणले त्यसलाई चाहिँ भिडियो हेरेर पनि समात्न त सक्छ नि यदि चाह्यो एकदमै सही कुरा हो हस् पुनेजी हामीले अपडेट दियौँ लक्ष्मी गदाल र सिर्जना वाग्लेको यो पछिल्लो अपडेट हामीले यसबारेमा चाहिँ हामीले पछिल्लो अपडेट दियौँ र जाँदा जाँदै के छ भने पुनेजी छोटकिनु भन्नु छ त्यसपछि हामी कार्यक्रमलाई बिट भार्छौँ सार्प माइन्डेड निर्भीक इमान्दार र सत्यनिष्ठ सूचनालाई जहिले पनि आफ्नो आधार बिन्दु बनाउने एचबी गुरुङजी जस्तो एक प्रकारले भन्यो भने रिसर्च ओरिएन्टेड माइन्डको व्यक्तित्वले यो विषयमा जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै तपाईँको नजर अरूको नजर नपुगेको ठाउँमा पुग्यो र तपाईँले घटनाक्रमलाई एकदम साङ्गो पाङ्गो गहिराईमा जो बुझ्नु भएको छ र रङ्गशाला भत्काउँछु भन्नेहरूलाई पनि राखराख्ती पारेर विकास विरोधीहरूलाई पनि तपाईँले सिस्नु पानी हाने जस्तै प्रश्न गरेर सही उत्तर लिनुभएको छ तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु खबर नेपाल टेलिभिजन छोटो समयमा नेपाली जनताको मनमुटुमा बस्न सफल भएको छ र व्यक्तिगत रूपमा पनि एसबी गुरुङजी जस्तो पत्रकार मित्रलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हस् नमस्कार